फ्रेन्ड्स म आज तपाईहरुलाई एकदमै बिल्कुलै नयाँ र सिम्पल खालको हेयरब्यान्ड बनाउन सिकाउन गइरहेछु। यो चाहिँ यति सिम्पल छ कि बोइजहरुले पनि लाउनु हुने र गर्ल्सहरुले पनि लाउनु त। पहिला सुरु यसरी म्याजिक नट एउटा बनाउने। यसरी 35 राखेर गर्नेछु। अब स्टार्ट गरौँ है त। पहिला सुरुमा हामीले यसमा डिजाइन टेकाउनु पर्ने हुन्छ साथीहरु है। यो सुरुदेखि नै टेकाऊ है त। 1 2 3 4 5 वटा भयो है। अनि त्यसपछि यो 2 वटा यो पनि उल्टो भयो र यो 2 वटालाई चाहिँ सुल्टो गरिदियौ। अब यहाँ 8 वटालाई उल्टो बनाऊ। यो उल्टो 8 यो भयो। फेरि 1 वटा उल्टो गरौँ। फेरि 8 वटा 1 2 3 4 5 6 7 8 वटा भयो है। अब यसमा एका छेउमा जस्तै 2 वटा उल्टो गरौँ र अरुलाई यसरी भयो। अब यताबाट पनि साथीहरु चाहिँ जहिले पनि थुतौं र यसलाई 1 2 3 5 वटा भयो त है। 5 वटा भयो। यो दुईटा सुल्टो नै र यो दुईटा उल्टो र फेरि यो 8 वटा। यो हामीले यसरी बुन्यौ। अब यसमा हामीले होल गर्ने छौं है त साथीहरु। धागोलाई यसरी अगाडि ल्याउने र यो दुईटा गर्लाई एकैचोटी बुनिदिने यसरी। त्यसपछि अनि यो सुल्टोको सुल्टै भयो है। फेरि यो दुई घर उल्टो भयो। हेर्नुस् त। अनि त्यसपछि अब हामीले डिजाइन गर्ने बेला भयो साथीहरु। अब यो डिजाइन गर्नको लागि चाहिँ हामीले यसलाई क्रस गर्नुपर्ने हुन्छ हैन। आफैले जान्नुहुन्छ भने ठिकै छ, तर जान्नुहुन्न भने पनि यसरी गर्न सकिन्छ। दुईटा काटा युज गरेर 1 हैन 2 3 4 वटा घर गर्यो। क्रस गर्नुपर्ने हुन्छ साथीहरु है। यो धागो लागि उता लग्यो र यो 4 वटालाई फेरि बुन्ने 1 2 3 4। यो 4 बुनिसकेपछि नि साथीहरु फेरि यो अघि थुतेको घरलाई फेरि हामीले यसमा पनि 4 वटा हुन्छ पनि 4 वटा बुन्थ्यौ। यो क्रस गरेको है यसरी 1 2 3 4 भयो हैन। अघि चाहिँ हामीले यो थुतेको घर पछाडी लगेका थियौं नि। अब यो घरलाई चाहिँ अगाडि राख्ने र फेरि यो पनि 4 वटै बुनिदिने। 1 2 3 यसरी भयो 4 हैन। अनि 4 सिकिसकेपछि फेरि यो यताको घरलाई पनि हामीले यसरी बुनिदिने। यही काँटाबाट पनि हामीले हैन थुतेर गर्न सक्छौं। तर अब सुरुमा गर्दै हुनुहुन्छ भने चाहिँ कन्फ्युज हुन्छ। त्यो भएर हामीले यसरी तीनटा काँटाको युज गरौँ। घर छुटिने डर हुन्छ, त्यो भएर यसरी युज गरौँ है। अब त्यसपछि उल्टो छ भने उल्टो, सुल्टो छ भने सुल्टो नै गर्दै गर्दै जाउँ यसरी। यो दुई घर सुल्टो भयो। त्यसपछि हामीले यहाँ पनि एउटा होल गर्नुपर्ने हुन्छ। धागोलाई अगाडि ल्याउँ र यो दुईटालाई एकैचोटी बुनिदिउँ साथीहरु यसरी र यो जस्ताको त्यस्तै बुन्दै जाउँ। अब हामीले यता पनि यो छेउको घर थुतौं र यसलाई यो गार्डन स्टिच भएको भएर उल्टो ठाउँमा सुल्टो गर्दै 5 घर यसरी नै बुन्दै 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 अनि यो हामीले अघि थुतेको घर भयो हैन। नि फर्केर आउँदाखेरि यसलाई पनि घर बनाउनु भयो भने अलि ठुलो पालो हुन्छ। हामीले एकचोटी पनि गर्न सक्छौं नि। यो सबै उल्टोको ठाउँमा उल्टो उल्टै गर्ने र सुल्टोको ठाउँमा यसरी सुल्टै सुल्टै गर्दै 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 साथीहरु बुन्दै बुन्दै यस्तो बनाए। हामीले नि साथीहरु
यो नाक बटार्ने बेलामा चाहिँ यो स्टार्टमा मैले सिकाएँ हैन, यो नाक बटार्ने बेला चाहिँ यसरी 8 लाइनको स्ट्यान्ड हुनुपर्छ साथीहरु। पहिला अब बटारिसकेपछि 8 लाइनसम्म सुल्टोमा सुल्टो उल्टोमा उल्टो गर्दै बुन्दै बुन्दै जाने, त्यसपछि अनि बटार्ने। हेर्नुस् त जस्ताको त्यस्तै उल्टोमा उल्टो सुल्टोमा सुल्टो हैन। अनि यो अब यो मैले 8 लाइन बुनिसके साथीहरु। अनि 8 लाइन पछि फेरि यसरी बटार्ने। तीनटा काटा युज गर्नु भए पनि हुन्छ हैन। सुरुमा सिक्दै हुनुहुन्छ अनि तीनटाले नै गर्नुहोस्। अब यसरी गर्नु भए पनि हुन्छ। यसरी पछाडिको घर नछुटाइकन यसरी टिप्ने र यसलाई यसैमा राखिदिने। यसरी नै खुरुखुरु बुन्ने। अघि पहिला अब यो अगाडिबाट थुते भने अब यो पछाडिबाट अगाडि पछाडि स्ट्रेट नहुने गरेर गर्ने। यसरी यसरी नै बुन्दै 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 राम्रो देखेको छ नि साथीहरु। तपाईहरुलाई के कस्तो लाग्यो, के कुरा बुझ्नु भएन प्लिज कमेन्ट गर्नुस् ल। अनि लाइक शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला नि। यसरी नै घर बिस्तारै बिस्तारै इन गर्दै जाऊ। यसरी यो लगाउँदा त झन् यस्तो क्यूट देखिन्छ भने यसरी हेर्नुस् त। हस्त साथीहरु, बाइ बाइ, हैव अ नाइस डे।